Yes. रेडी भयो सबै आउनु भयो हजुर अब गयो एकैछिन म यो फेसबुक लाइभको मिलाउँदैछु त्यसपछि सुरु भइहाल्यो 1 मिनेटमा सुरु गरौँ न विशाल भाइ हजुर हुन्छ त म यो फेसबुक लाइभको मिलाउँदैछु के त्यही भएर हस् हुन्छ यसो एकछिन 1 मिनेट इन्फर्मल गफ गर्दै गरौँ न भइहाल्छ हामी कतिजना भएछौँ 21 जना भइएछ है 21 जना जोडिदै हुनुहुन्छ होला सुभाषजी अझै भावनाजी जोडिनुहुन्न यहाँ जोडिन्छन् एकछिनमा निमेश सर आइपुग्नु भएको छैन है निमेश सरको आज बाबाको श्राद्ध थियो सकेर अब खाना खाइसक्नु भयो र अब जोडिनुहुन्छ उहाँ निमेश सर प्लस शकुन्तलाजी जोडिदै हुनुहुन्छ सिक्दै गरेको कुरो अलिअलि अब आउँदैछ होला अझै टाइम लाग्ने विशालजी हजुर आवाज क्लियर आएन है रोकिएको छ कसको हुन्छ हस् भयो अब भयो अब सुरु हुँदैछ है दिदी यो नेट हावाहुरी पानी आउला जस्तो मौसम छ बिचमा काटियो भने यसो तपाईले गर्नु होला है हेर्नु होला हुन्छ फेरि मेरोमा त अहिले इन्भर्टर छैन लाइन गयो भने म पनि फेरि उपलब्ध हुन्न ठिकै छ कोही न कोही त हजुरकोमा त इन्भर्टर छ हैन इन्भर्टर छ ठिकै छ मेरोमा लाइन गयो भने प्रब्लम हुन्छ है मेरो पनि त्यही हो लाइन गयो भने प्रब्लम हुन्छ मोबाइलबाट जोडिन्छ हजुर 2 मिनेट है 2 मिनेट छानो चाहिँ जस्ताको छ पानी पर्यो भने मलाई त्यो चाहिँ समस्या आउन सक्छ म्युट गरेर बस्दिनु पर्छ बोल्ने बेलामा चाहिँ अलि यो बोल्ने बेला मात्रै हेलो दाइ हाम्रोमा यहाँ बत्ती गएको गइ चाहिँ बिहानदेखि 3 पटक गइसक्यो हुन्छ दाइ भोलि बस्न म तयार छु काठमाडौँमा अलिअलि त्यस्तो छ हाम्रोमा नि गइरहेको छ बिहानदेखि अहिलेसम्म 3 पटक गयो बिचमा के दुःख दिन्छ कि जस्तो लाग्छ गयो भनेदेखि अब म पहिले तपाईहरुसँग माफी मागिरहन्छु अहिले हामी सबैको त्यस्तै छ अब सुरु हुन थाल्यो फेसबुक लाइभ भइसक्यो छ आएछ गर्दै मैले यहाँ लाइभ अन फेसबुक देखेँ हैन उता हेरेको छैन हेर्न चाहिँ हस् आयो है त म एकचोटी हेरे हस् आयो ल सुरु गरौँ है त उपस्थित सम्पूर्णमा नमस्कार म प्रगतिशील लेखक संघ मकवानपुरको सचिव विशाल अधिकारी आशुतोष प्रगतिशील लेखक संघ मकवानपुरले आज कविता वाचन कार्यक्रम आयोजना गर्दैछ यो कोभिड-19 को विषम परिस्थितिको बावजुद हामीले यो कार्यक्रम गर्न लागेका छौं र ढिला नगरिकन आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन प्रगतिशील लेखक संघ मकवानपुरकी अध्यक्ष आदरणीय शान्ति प्रिया बन्दना दिदीलाई अनुरोध गर्दछु। नमस्कार सबैलाई नमस्कार।
त्यसै गरी आजको यस कविता वाचन कार्यक्रम जुन हामीले 5 कविका 15वटा कविताहरू सुन्दैछौँ आज, यस कार्यक्रमका प्रमुख अतिथि प्रगतिशील लेखक सङ्घ नेपाल मकवानपुरका पूर्व केन्द्रीय अध्यक्ष हुनुहुन्छ आदरणीय मातृका पोखरेल सरलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रमका विशिष्ट अतिथि निमेश सर एकछिनपछि जोडिनुहुन्छ, उहाँ आएपछि हामी आसन ग्रहण गराउनेछौँ र प्रलेस केन्द्रीय परिषद सदस्य आदरणीय सुभाष खनाल दाजुलाई कार्यक्रमको अतिथिको रूपमा यहाँलाई स्वागत गर्न चाहन्छु। धन्यवाद धन्यवाद। त्यसै गरी सम्पूर्ण मकवानपुरका विभिन्न सङ्घ संस्था, त्यसै गरी मकवानपुर बाहिर जिल्लाका विभिन्न सङ्घ संस्थाका प्रमुख वा प्रतिनिधिज्यूहरू, त्यसै गरी सम्पूर्ण साहित्यकारज्यूहरू, प्रलेस मकवानपुरका सम्पूर्ण पदाधिकारी ज्यूहरू लगायत सम्पूर्णमा एकमुष्ट स्वागत गर्न चाहन्छु र उहाँहरू सम्पूर्णलाई अतिथि प्रमुख अतिथि सम्पूर्णलाई स्वागत गरिदिनु हुन प्रगतिशील लेखक सङ्घ मकवानपुरका कोषाध्यक्ष डेबी बर्तलाज्यूलाई अनुरोध गर्दछु। प्रदेश मकवानपुरका सचिव विशाल अधिकारीज्यू धन्यवाद। आज हामी प्रवृत्ति मार्फत प्रदेश मकवानपुर को कार्यक्रममा जोडिरहेका छौँ। कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, आजको कार्यक्रममा 5 कविका रूपमा रहनुभएका आदरणीय कविहरू र सम्पूर्ण अग्रज र सम्पूर्ण व्यक्तित्वहरूमा मेरो तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। खासमा हामी प्रवृत्ति मार्फत ढिलो कार्यक्रममा जोड्यौँ। अन्य मकवानपुरका थुप्रै साहित्यिक सङ्घ संस्थाहरूले कार्यक्रमहरू गरिरहनु भयो, हामी अलि ढिलो जोड्यौँ। तर मलाई लाग्छ हामी ढिलो जोड्यौँ तर अबका दिनमा उत्कृष्ट कार्यक्रमका साथ हामी उपस्थित हुन्छौँ भन्ने पनि हामी वचनबद्धता दिन्छौँ। हामी त्यसरी लाग्ने कोसिसमा छौँ र सँगसँगै आजको यो 5 कवि विशेष गरी केवल बिनाबी भुपिन दाजु, शकुन्तला जोशी, एस लामा, पुरुषोत्तम आचार्यज्यूहरूको 5 कविका 15 कविताहरू हामी वाचन गर्दैछौँ। यस अवसरमा पाल्नुहुने आदरणीय प्रमुख अतिथिज्यू, अन्य अतिथिज्यूहरू र विभिन्न जिल्लाबाट पाल्नुहुने व्यक्तित्वहरूमा विशेष गरी मेरो व्यक्तिगत तर्फबाट संस्थागत तर्फबाट नै यहाँहरूको व्यस्त समयको बावजुद पनि प्रवृत्ति मार्फत जोडिनु भयो। यहाँहरूलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम स्वागतम स्वागतम। धन्यवाद, नमस्कार। धन्यवाद डेबी दाई। र मैले आजका कार्यक्रममा आज हामीले 5 कविका 15 कविता सुन्दैछौँ। आदरणीय कविहरू क्रमशः भुपिन दाई, यस दाई, केवल दाई, शकुन्तला दिदी, सम्पूर्णमा एकमुष्ट उहाँहरूलाई पनि मैले स्वागत गरेँ र यो कार्यक्रम सुरु हस् कार्यक्रमका विशिष्ट अतिथि सर्जक सञ्जाल मकवानपुरका संयोजक एवं साहित्य सङ्घ मकवानपुरका अध्यक्ष आदरणीय निमेश सरलाई यस कार्यक्रमको विशिष्ट अतिथिको रूपमा स्वागत गर्न चाहन्छु। र अब कार्यक्रम सुरु गर्नुभन्दा अगाडि मैले यहाँहरूलाई एउटा सानो जानकारी गराउन चाहेँ। यो जुम मिटिङमा विभिन्न यो हल्लाहरू जुन आइराखेको छ, यो विषयमा मैले यहाँहरू सम्पूर्णलाई आजका कार्यक्रमका अतिथिहरू र कवि 5 जनालाई को होस्ट बनाएको छु। उहाँहरूले आफैले अनम्युट गरेर बोल्न सक्नुहुन्छ र अन्य सहभागीहरूले हामी एकैचोटि मैले म्युट गर्छु। उहाँहरूले सञ्चालकको अथोरिटी बिना अनम्युट गर्न पाउनुहुने छैन, त्यसमा अन्यथा नलिनु होला। स्क्रिन सेयर कसैलाई पनि अलाउड गरिएको छैन, त्यो कुरा मैले यहाँहरूलाई जानकारी गराएँ र सम्पूर्णलाई मैले म्युट अल गरेँ। को होस्ट वा कवि विशिष्ट अतिथिहरूले आफूलाई अनम्युट गरेर आफै बोल्न सक्नुहुन्छ भने अन्य सहभागीहरूले विशाल भाइको पनि म्युट भयो। विशाल भाइ पनि म्युट भयो। हस्, मैले पनि अनम्युट गरेँ। मैले भनिहालेँ अतिथि र कवि र आयोजकहरूलाई मात्रै यो होस्ट प्रदान गरिएको छ। अन्य सम्पूर्ण असल श्रोताको रूपमा रहनुहुनेछ। यो प्रविधिले हामीलाई यस्तै सिकायो, यसमा अन्यथा लिनुहुने छैन भन्ने अपेक्षा राखेको छु। र अबको क्रममा हामीले पालै पालो 5 जना कविहरूको कविता सुन्नेछौँ, एक जना गरेर। शकुन्तला दिदी जोडिसक्नु भएको छैन। शान्ति दिदी जोडिनु भएको छ?
हुनुहुन्छ, जोडिँदै हुनुहुन्छ, उहाँ आउनुहुन्छ। उहाँ आउँदै हुनुहुन्छ र हामीले कार्यक्रम अलि ढिला पनि भइहाल्यो, तसर्थ क्रमशः पहिलो कविको रूपमा कविताको लागि मैले यस लामा दाजुलाई अनुरोध गरेँ। यस दाइ अनम्युट गर्नु होला है, अनम्युट गरेर बोल्नुहोस्, म्युट छ तपाईँको। सुन्नुभयो? हजुर हजुर। धन्यवाद छ विशालजी। सर्वप्रथम त यो जुम मार्फत कविता सुनाउनका लागि मेरो 3 वटा कविता सुनाउने अवसर प्रदान गरेकोमा म प्रगतिशील लेखक सङ्घ मकवानपुर प्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यति भन्दा म कविता सुरु गर्छु। अब यो सम्बोधन अलि बढी नगरौँ। मैले पढ्ने पहिलो कविताको शीर्षक हो, सुनिरहनु भएको छ है? बन्दुक। मैले पढ्ने पहिलो कविताको शीर्षक हो बन्दुक। कविता सुरु हुन्छ। सुप्रिमो, तिमीले बुझाएको बन्दुक अब हुनेछ मेरो काँधमा। सुप्रिमो, तिमीले बुझाएको बन्दुक अब हुनेछ मेरो काँधमा। त्यही दिन गरेको हुँ मैले यो फैसला। जुन दिनदेखि तिमीले बन्दुक बिसाएर आफ्नो काँधमा बोक्न थालेका थियो, नवजन्म बुझाएको बन्दुक अब हुनेछ मेरो काँध। तिम्रो छातीमा त सेक्सी नायिकाको अर्धनग्न फोटो देख्छु। तिम्रो छातीमा त सेक्सी नायिकाको अर्धनग्न फोटो देख्छु। आँखामा थकाइ देख्छु, सुस्केराहरूमा उस्तै निराशता। हातमा काम सूत्रवाला पुस्तक, प्रत्येक सास तिम्रै गिलासमा खसेको। पुजेको पानी जहाज कुन समुद्रमा छ? रगत र पसिनाले सिर्जिएको हाम्रो ऐतिहासिक झण्डा खोइ। भुइँको खाल्डो बादलले देखेको इतिहास छ र? भुइँको खाल्डो बादलले देखेको इतिहास छ र? तिमी सिंहासनमा बसेर सत्ताको चास्नी खाइराख। सुत्खोरीहरूको गीत, घुमाउरो गीत गाइराख। म झुप्पीको आवाज बोलिरहन्छु, न्यायको बन्दुक बोकिरहन्छु, पसिनाको गीत गाइरहन्छु। तिमी स्वयं अभ्यस्त छौ, तिमी स्वयं अभ्यस्त छौ। बन्दुकबाट निस्किएको विचारको आगो कति महँगो छ। तिमी स्वयं अभ्यस्त छौ, बन्दुकबाट निस्किएको विचारको आगो कति महँगो छ। यो आफ्नो अर्क भन्दैन, यो कस मान्दैन। यसको धर्म पड्किनु हो, यसले पड्किनु मात्र जानेको छ। कमरेड, यो बन्दुकको आगो हो, यो विचारको आगो हो। यो अहमता जलाउँछ, यो मालिक जलाउँछ, यो उल्टो कुर्कुच्च जलाउँछ, यो भ्रमको धमिलो पानी पनि जलाउँछ। भेगी यारे, तिमीले बिसाएको बन्दुकको विश्राम अन्तिम हुँदै होइन। भेगी यारे, तिमीले बिसाएको बन्दुकको विश्राम अन्तिम हुँदै होइन। म भ्रममुक्त छु, लाल सरकार भ्रममुक्त छु। कि मैले बोक्ने बन्दुकको अन्तिम गन्तव्य सिंहदरबार हुँदै होइन। ब्रान्डेड जुत्ताको नरभक्षी तलवार झन् हुँदै होइन। एक आज्ञाकारी विद्यार्थी जस्तो होइन विचारको बन्दुक। एक आज्ञाकारी विद्यार्थी जस्तो होइन विचारको बन्दुक। हेक्कार होस्, यसको कुनै ईश्वर छैन। यो कुनै तालुकदारको सेन्ट्री बस्दैन। धन्यवाद। सुन्दर कविताको लागि कवि यस लामालाई धन्यवाद। र यो पहिलो चरणको यो पहिलो कविताको लागि म केवल बिनारी दाजुलाई आग्रह गर्न चाहन्छु। केवल दाइ। केवल दाइ अनम्युट गरेर बोल्नुहोस् है, म्युट छ हजुर। प्रलेश मकवानपुरलाई धेरै धेरै धन्यवाद छ यो कार्यक्रमको लागि र बधाई पनि छ। र साथसाथै तपाईँ विशालजी, प्रिय बन्धुजी, त्यसपछि मातृका सरहरू सबैलाई, कविहरू सबैलाई मेरो नमस्ते। आवाज अलि सानो आछ है, आवाज अलि सानो छ।
केवल दाजु माइक्रोफोन अलिकति नजिक राखिदिनु भयो भने त्यो प्रब्लम सल्भ होला। माइक्रोफोन हजुरको टाढा छ। अडियो आएन विशाल सर। केवल सरको के भयो? दाइ सुन्या छैन है। हामीले सुनेका छैनौँ। केवल दाइ डिस्कनेक्ट हुनुभएको होइन? केवलजीको आवाज छैन त। कनेक्ट हुँदै हुनुहुन्छ। उहाँको त्यो माइक्रोफोन छ नि त्यो कानमा लाउनु भएको त्यसको त्यो डल्लो चाहिँ मुख छेउमा राख्नुभयो भने साउन्ड अलि आउँछ होला। हस् केवल दाइ अनि एकछिन बाहिरिनु हो, पुनः जोडिनु होला। आइसक्नु भएको छ। आइसक्नु भएको छ। के नामबाट आउनुभयो? आइफोन आइफोन भन्ने म्युट हुनुहुन्छ, अनम्युट गर्नु होला केवल दाजु। अनम्युट गर्नु होला, म्युट हुनुहुन्छ। अनम्युट भएन। हैन उहाँ मैले देखिन हरि सर उहाँलाई को ल म गर्छु। आइफोन भएर मिलेन त्यही भएर। हस् अब अनम्युट हुन्छ ल। अब अनम्युट गर्नुस्। हस् ठीक छ। हस् ठीक छ आयो। प्रलेश अरे मकवानपुरलाई धन्यवाद छ। अब म सिधै कवितातिर लागौँ। मेरो यो अलिक यहाँनिर टेक्निकल प्रब्लम भएको छ। कविताको शीर्षक छ छोइडुम। फिजाएर फलिक भरी ढिका कैँची चक्र इन्ची टेप लिएर एक मुटुरो कपडा वा घोत्ली रहनुहुन्थ्यो। आकार विहीन आकृतिहरूमा म सोच्थे सायद बा इन्जिनियर। फिजाएर फलेक भरी ढिका कैँची चक्र इन्ची टेप लिएर एक मुटुरो कपडा वा घोत्ली रहनुहुन्थ्यो। आकार विहीन आकृतिहरूमा म सोच्थे सायद बा इन्जिनियर। ढल्किँदै जाँदा बालापन म सोध्ने गर्थे बा किन छोइडुम खेल्दा म डुम बनेकै बखत खित्का छाडी छाडी हाँस्छन् साथीहरू। बा किन अक्षरहरूको वर्णमालामा द वर्णमै दब्ने गर्छन् अनायासै मेरा स्वरहरू। म सोध्ने गर्थे बालाई। म सोध्ने गर्थे बा किन मेरै उमेरको काजीको छोरो तिमी भनेर बोलाउँछ तपाईलाई र किन मलाई देखेर साइ परेको भन्छन् ऊ माथिल्लो गाउँका बिस्टिनीहरू। म सोध्ने गर्थे बालाई। बग्दै जाँदा जीवनको नदी खुम्चिएपछि आफ्नै मनको आकाश मनसाएर देउरालीमा ढुङ्गो फालेको हुँ आफ्नै बस्तीतिर र पसेको हुँ यो अन्जान सहर बसेको अघोषित अनागरिक। तर वर्षौं पश्चात आज खुब याद आइरहेछ बाको। उभिएको छु त्यही कठघरामा प्रश्न सोधिरहेछिन् अबोध छोरी। बाबा बाबा किन सियोखै सियो कविता पढ्दै गर्दा पुलुक्क मैतिर हेर्छन् साथीहरू। बाबा किन तुलसीको मठ छेउ खेल्दै गर्दा बेसरी रिसाउँछन् घरबेटी बा र आमा। प्रश्न सोधिरहेछिन् अबोध छोरी। प्रश्न सोधिरहेछिन् अबोध छोरी। बाबा किन यिनीहरू त त्यस्तो देखिन्नन् भन्छन् ओल्लो पल्लो कोठाका आन्टीहरू। र बाबा किन प्राय मलाई नै भुल्ने गर्छन् जन्मदिनमा मेरा साथीहरू। प्रश्न सोधिरहेछिन् अबोध छोरी। म निशब्द नियालिरहेछु निर्दोष मस्तिष्कहरूमा चल्दै गरेको रक्तपात र सोचिरहेछु यी कलिला हातहरूमा राज्य कलम थमाउँछ या हतियार। धन्यवाद दाजुलाई सुन्दर मिठो कविताको लागि। प्रभुको क्रममा यो पहिलो चरणको पहिलो कविता राखिदिनु हुन कवि पुरुषोत्तम आचार्यलाई अनुरोध गर्दछु। पुरुषोत्तम दाई। सम्पूर्णमा नमस्कार।
आयोजक प्रलेश मकवानपुरप्रति हार्दिक आभार प्रकट गर्छु। प्रमुख अतिथि विशिष्ट अतिथि आदरणीय मातृका सर निमेश सर हुनुहुन्छ, अग्रज कवि आदरणीय भूपेन भाइ, शकुन्तला दिदी, केवलजी, यशजी, सम्पूर्णमा नमस्कार। र विशेष यो प्रविधि मार्फत यो समयको कविता सहित सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूमा दर्शकहरूमा हार्दिक अभिवादन व्यक्त गर्छु। र आजको दाइ अलि ठुलो बनाउनुहोस् ल आवाज, कविता अलि ठुलो सुनिरहेछ, अलि मधुर आइरहेछ। आजको कार्यक्रममा मेरो पहिलो कविता प्रस्तुत गर्ने अनुमति चाहन्छु। कविताको शीर्षक मानसिंह विश्वकर्माको घोषणा। मैले आरनको पूजा गरिदिँदा कसको पूजा रोकियो हो, मैले हम्मरको कला भरिदिँदा कसको घडा पोखियो, मैले स्व पहिचान खोज्न उभिँदा कसको जनै तोडियो हो, मैले माथा उठाउने सफरमा कसको टुप्पी काटियो, मेरै सिप नभई हरेक घरको बल्दैन चौको चुलो हो, मेरै जीवनको खलाटी नघुमी बग्दैन गैरी कुलो, मेरो यही तनको सुगन्ध पसिना फैलन्छ बस्ती भरी, मेरै धड्कनको तरङ्ग बटुली गुन्जिन्छ बाजा पनि, मेरा रक्त नली भएर बहने एउटै न हो त्यो खुना, कहिलेदेखि यहाँ सीमा सुरु भयो मान्छे अछुतो हुन, मैले मानिस नै बनु भनिरहे मान्छे सिमाना भरी, पुत्रा बन्धनको विचार बदलौं वैषम्य चिर्ने गरी, बान्ता गर्दछ जो अराजक यहाँ जातीय आगो भनी, तुस्ने कोसिसमा अझै पनि छ त्यो तिर्ना जुका झै बनी, ठेग्नै भार भयो विभेद अनिको आगो समात्दैछु म, साह्रै मार पर्यो रूढी नियमको अस्तित्व लड्दैछु म, तिम्रा आँगनदेखि भित्र भुइँमा कुन ठाउँ भेटिन्न म, तिम्रा स्वत्तर घाँस दास वनमा कुन ठाउँ देखिन्न म, तिम्रा पूर्वजदेखि सन्तति सबै पर्छन् ममै निर्भर, तिम्रो जीवनको समस्त पलमा कहिले म आउन्न र, छाडी पिट्न यहाँ फलाम घनले मस्तिष्क पिर्दैछु म, बोकी यही हतियार चेतयुगको संसार फेर्दैछु म, जसले रोक्दछ यो विचार उसमा बारुद पड्कन्छु म, आवा ब्याज गरी हिसाब अघिको बोकेर फर्कन्छु म, आवा ब्याज गरी हिसाब अघिको बोकेर फर्कन्छु म। निकै सुन्दर कविताको लागि दाइलाई धन्यवाद। आगो समातेका कवि रहेछन् भन्ने यहाँ कमेन्ट पनि छ। र यहाँ मैले च्याट बक्समा देखिराखेको छु, फेसबुकको लिङ्क मैले यहाँ सार्वजनिक गरेको छु। आजको यस प्रगतिशील लेखक सङ्घ मकवानपुरद्वारा आयोजित कविता वाचन कार्यक्रम यति बेला फेसबुक लाइभ पनि भइराखेको छ। र यो प्रविधि संयोजनमा यो हामीलाई जुम आइडीको पेड भर्सन उपलब्ध गराएर सहयोग गर्नुभएका वासु अधिकारी सर, हरि पौडेल सरलाई आभार पनि व्यक्त गर्दै अबको चरणको पहिलो कविताको लागि कवि शकुन्तला जोशीलाई अनुरोध गर्न चाहन्छु। शकुन्तला दिदी अनम्युट गरेर बोल्नु होला। हस्, नमस्कार सबैजनालाई। साथीहरूलाई धन्यवाद, आयोजक टिमलाई,
शान्तिप्रिय वन्दना लगायतका टिमलाई धन्यवाद दिन चाहन्छु। मेरो कविता भोकको जुलुस यहाँहरूलाई सुनाउन चाहन्छु। भोकको जुलुस। मेरो आवाज सुनिएको छ? धन्यवाद। ती सबै अचानक भएका थिएनन्, ती सबै अचानक भएका थिएनन् जसरी तपाईँ सोचिरहनु भएको छ। ती सबै अचानक भएका थिएनन् जसरी तपाईँ सोचिरहनु भएको छ। अचानक बढ्नु रुवाई कोक्रोको नानीको, खुम्चिनु आमाको निधार र देशको नक्सा, सल्किँदै जानु अगेनोको अगुल्टो, रोकिनु पढ्दा पढ्दै समाचार, नफुल्दै ओइलाउनु फुल, उर्लिनु नदीको प्रवाह। ती सबै अचानक भएका थिएनन्। ती जो थिए निदाएकाहरू युगौँदेखि, बिना प्रतिक्रिया लुरु लुरु हिँडिरहेका, आगो बिर्सिए झैँ जाडोमा काँपिरहेका, आवाज थुनेर घाँटीमै निशब्द उभिएका, बिर्सिए झैँ आफ्नै अनुहार बिरानो बिरानो बाँचिरहेका, प्रकम्पित हुनु भुइँचालोको गतिमा। ती सबै अचानक भएका थिएनन्। सरकार कसले तोड्यो नित्य, किन भुकेन कुकुर रातमा, किन झुकाएन शिर पालेले, किन भुकेन कुकुर रातमा, किन झुकाएन शिर पा, किन मुस्कुरायो ग्रेनेड बोकेको स्कुले बालक, किन च्यात्यो कविले सिंहदरबार अगाडि नागरिकता, किन च्यात्यो वर्दी 10 गजामा तैनात सैनिकले। यो हुकुमहरूको देशमा किन भइरहेछ हुकुमको अवज्ञा। ती सबै अचानक, यी सबै अचानक होइन सरकार, मात्र चल्न थालेका हुन् हजारौं वर्षदेखि चुप लगाइएका ओठहरू, तात्न थालेका हुन् जमेकाहरू, बल्न थालेका हुन् तातेकाहरू, उठेका हुन् सुतेकाहरू, चल्मलाएका हुन् कुल्चिएकाहरू। चरुमा खोल्नुहोस् सरकार, तिनको शरीरभरि तपाईँकै सत्ताको नीलडाम देखिन्छ। तपाईँबाट बेपत्ता तिनीहरूका हातमा आफ्नै तस्बिर टाँसिएको प्लेकार्ड नाचिरहेछ। केही सबै बौलाए त सरकार, केही सबै बौलाए त सरकार। होइन जसरी तपाईँ सोचिरहनु भएको छ। युगौं जब्बर भोकको आगो ओकल्दै गर्जिरहेछन् बाघ जसरी ती, सल्काउँदै आइरहेछन् तपाईँको दरबारतिरै भोकको डढेलोले देशको सिमाना, राष्ट्रिय झण्डा र कच्याक कुचुक खुम्चिएको नक्सा। सरकार पढेपछि घोर अराष्ट्रिय कविताको यो अन्तिम पंक्ति म देश निकाला हुन सक्छु, तर यी सब अचानक भएका थिएनन् जसरी तपाईँ सोचिरहनु भएको छ। धन्यवाद। मिठो कविताको लागि शकुन्तला जोशीज्यूलाई धन्यवाद। र अबको क्रममा यो पहिलो चरणको पहिलो कविताको लागि भूपिन दाईलाई आग्रह गरे। भूपिन दाई। आवाज कस्तो छ? सबैजनालाई मेरो हार्दिक नमस्कार छ। आवाज ठिक छ? ठिक छ दाई, सुन्ने। शकुन्तलाजीको राम्रो आवाज सुनिरहेको थिएँ मैले। अहिले पनि राम्रो सुनिरहेछ। ओके। प्रलेश मकवानपुरलाई म कविता सुनाउनको लागि एउटा अवसर दिएकोमा हार्दिक धन्यवाद छ। यो जुन भर्चुअल दुनियाँमा आजभोलि कविता गोष्ठी चलिरहेका छन्, यसको छुट्टै इतिहास भोलि बिहान लेखिनेछ। यो दुःखद क्षण पनि हो हाम्रो लागि। प्रत्यक्ष भेटघाट गर्न नपाए पनि भर्चुअल दुनियाँमा हामी भेट गर्न पाइरहेका छौँ। सबै जो बित्नुभयो, मर्नुभयो कोरोनाको कारणले, म हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। यो बुद्ध पूर्णिमाको दिनमा लेखेको एउटा तातो कविता, यो ताजा नै हो। यो कविता सुनाउन चाहन्छु पहिलो चरणमा। सायद तपाईँले कतै सुन्नु पनि भयो होला, प्रकाशित पनि भएको थियो। यही सुनाउन चाहन्छु पहिला। सेतो हात्तीमा सवार भएर, कविताको शीर्षक। हल्लाको सेतो हात्तीमा सवार भएर बुद्ध ओर्लिँदै थिए पृथ्वीमा। यस पृथ्वी राज्यका राष्ट्रपति इच्छुक थिए
बुद्ध पोर्ट्रेटले सजिएको भव्य हेलिकप्टर चढेर पुष्पवृष्टिले उनको स्वागत गर्न, प्रधानमन्त्री जो शासनका श्रृङ्खलाबद्ध असफलतापछि अचेल भएका थिए आँसु कवि, इच्छुक थिए कविता लेखेर बुद्धलाई समर्पित गर्न। विपक्षी दलका प्रमुखज्यू सदाबहार अलमल अलमलमा झैं देखिन्थे र घरिघरि हस्तरेखा हेरेर झस्किरहेका थिए। घर्किसकेको थियो ज्योतिषीले उनलाई फेरि प्रधानमन्त्री हुन्छौ भनेको समय। हैरान थिए उनी सत्ता हत्याउने कुनै नौलो जुक्ति नफुरेर। चाहन्थे उनी बुद्धसँग सघन संलाप गर्न र सत्ता प्राप्तिको नवीन मार्ग पत्ता लगाउन। विद्रोही नेता जसको हातमा मानिसको खुन अझै सुकिसकेको थिएन, उनी पनि थिए बुद्धको प्रतीक्षामा र थिए इच्छुक सुनाउन बुद्ध भूमिमा उनले रचेको लामो समरगाथा। उनले नबिर्सिकन पट्याएर राखेका थिए आफ्नो महान पार्टीको सदस्यता रसिद। हल्लाको सेतो हात्तीमा सवार भएर बुद्ध ओर्लिँदै थिए पृथ्वीमा। बुद्धम शरणम गच्छामी चारैतिर घन्किरहेको थियो मङ्गलगान। तर कसैले सोचिरहेको थिएन कसरी भाषा, धर्म र पैसाको तुजुकले जिससलाई बनाउँछ लाइट अफ द वर्ल्ड र बुद्धलाई खुम्चाइदिन्छ लाइट अफ एसियामा। कोटको धुलो टकटकाउँदै पर्खिरहेका थिए बुद्धलाई जुलुसमा एक कट्टर राष्ट्रवादी प्रशासक। उनलाई हतार थियो बुद्धलाई नागरिकता दिन। हल्लामा जताततै थिए बुद्ध, तर शान्तिमा कहीँ पनि थिएनन्। जिब्रोमा जताततै थिए बुद्ध, तर ज्ञानमा कहीँ पनि थिएनन्। शब्द, बिम्ब, अलङ्कार र उखानमा जताततै थिए बुद्ध, तर चेतनामा कहीँ पनि थिएनन्। हामी पनि थियौँ जुलुसमा र हतारमा थियौँ। हतारमा थियौँ बुद्धसँग सेल्फी लिन, टिकटक बनाउन, भिडियो खिच्न। तर हामी कसैलाई हतार थिएन मौनता, सत्य र अहिंसाको बुद्ध भाषा बुझ्न। हल्लाको सेतो हात्तीमा सवार भएर पृथ्वीमा ओर्लिए बुद्ध। हल्लाको सेतो हात्तीमा सवार भएर पृथ्वीमा ओर्लिए बुद्ध र हामीलाई कुनै देशना नदी अलग भए, किनभने हामीले उहिल्यैदेखि चेतनाको मूल ढोका बन्द गरिदिएका थियौँ। किनभने हामीले उहिल्यैदेखि चेतनाको मूल ढोका बन्द गरिदिएका थियौँ। धन्यवाद। धन्यवाद भूपेन दाइलाई निकै सुन्दर कविताको लागि। र हामीले यो प्रगतिशील लेखकसँग मकवानपुरले आयोजना गरेको कविता वाचन कार्यक्रममा 5 जना कविहरूको 5 वटा कविता यो पहिलो चरणमा सुनिसकेका छौँ। र अबको क्रममा आजका कार्यक्रमका अतिथि प्रगतिशील लेखक सङ्घ मकवानपुरका केन्द्रीय परिषद सदस्य आदरणीय सुभाष खनाल दाजुलाई आफ्ना केही शब्दहरू राखिदिनु हुन अनुरोध गर्दछु। आफ्ना भनाइहरू राखिदिनु हुन। धन्यवाद विशाल भाइ। यो विशेष कार्यक्रमका सभाध्यक्ष तथा प्रलेस मकवानपुरकी अध्यक्ष शान्तिप्रिय वन्दना दिदी, आजको कार्यक्रमका प्रमुख अतिथि प्रलेस पूर्व केन्द्रीय अध्यक्ष आदरणीय मातृका पोखरेल सर, विशिष्ट अतिथि आदरणीय कवि व्यक्तित्व तथा प्रलेस पूर्व केन्द्रीय सदस्य निमेश निखिल सर, आज कविता सुनाइराख्नुभएका मेरा अग्रज कविहरू बोपिन, त्यस्तै केवल बिनावी, शकुन्तला जोशी र समवय कवि साथीहरू पुरुषोत्तमजी एस लामा लगायत सम्पूर्ण उपस्थित व्यक्तित्वहरूमा सर्वप्रथम हार्दिक नमस्कार अभिवादन गर्न चाहन्छु। प्रलेस मकवानपुरले यो खालको कार्यक्रम गरौँ भन्ने एउटा खालको छलफल लामो समयदेखि चलाउँदै आएको अलिकति सम्भव भइराखेका थिएन। यो क्षण हामी जोडिन पाएका छौँ र यति शक्तिशाली कविहरूलाई एकसाथ सुन्न पाइएको छ। यो अवसर प्रलेस मकवानपुरले सृजना गर्ने जुन खालको वातावरण बनायो यसप्रति
धन्यवादको पात्र छ प्रलेशम मकवानपुर। यस निम्ति धन्यवाद दिन चाहन्छु। र कविताहरूले नै बढी तानिरहेका छन्। आजको समयलाई एउटा मुखर स्वरमा प्रस्तुत गरिराख्नुभएका कवि व्यक्तित्वहरू आज हामीसँग हुनुहुन्छ। उहाँहरूले कविता पढिराख्नु भएको छ। यी कविताहरू नै आजका मूल विषयवस्तु हुन् भन्ने लाग्छ। यी हामीले राख्ने शब्दहरू त्यसको अगाडि छायाका कुराहरू हुन्। त्यस हिसाबले पनि कविहरूलाई नै समय उपलब्ध गराउँदै यहाँहरू सम्पूर्ण जो उपस्थित भइराख्नु भएको छ, मैले क्यानाडाबाट अनमोल मणिलाई पनि देखिराखेका थिएँ, यता हुनुहुन्छ। साथै नेपालको भूगोलभरि विदेशबाट सम्पूर्ण ठाउँबाट उपस्थित हुनुभएका सम्पूर्ण कवि, लेखक, साथै कवितालाई मन पराउनु हुने, लेखनलाई मन पराउनु हुने व्यक्तित्वहरूलाई कार्यक्रममा आउनु भएकोमा स्वागत तथा अभिवादन पनि गर्दै यहाँहरूलाई धन्यवाद पनि दिँदै यो कार्यक्रम पूर्ण रूपमा सफल होस् भन्ने शुभकामना पनि व्यक्त गर्दै मेरा आफ्ना भनाइहरू टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। धन्यवाद। प्रगतिशील लेखक सङ्घका केन्द्रीय परिषद सदस्य हुनुहुन्छ सुभाष कमल दाजुलाई। र ढिलो नगरी यस प्रलेशम मकवानपुरद्वारा आयोजित कविता वाचन कार्यक्रममा दोस्रो चरणको पहिलो कविताको लागि कवि यश लामालाई पुनः अनुरोध गर्दछु। आवाज सुनिया छ विशालजी? सुनिया छ। दोस्रो चरणको पहिलो कविता। कविताको शीर्षक केटाकेटीको बा देश फर्कन चाहन्छ। यो कविताको छोटो पृष्ठभूमि बताउन चाहे मैले। देश विश्व नै कोरोना कहरमा छ, अहिले महामारीमा छ। यसबीचमा हामी देशभित्र रहेका सबै नेपाली जनताहरूको छुट्टै किसिमको चाहिँ दुःख छ, पीडा छ। र सीमा पारिरहेका चाहिँ दाजुभाइ दिदीबहिनीहरूको पनि छुट्टै किसिमको पीडा छ। सीमा पारिरहेका दाजुभाइ दिदीबहिनीहरूलाई देश फर्काउन सकिराखेको छैन अहिलेको अवस्थामा। केही प्रयासहरू भएको छ सरकारबाट र फर्किन नसकेका केही युवा साथीहरूको यो एउटा व्यथा हो। केटाकेटीको बा देश फर्कन चाहन्छ। हवाई छाप चप्पल पड्किएको किशोर आवाज मेरा कानभरि रिप्ले भइरहेछ। प्याट प्याट प्याट। हवाई छाप चप्पल पड्किएको किशोर आवाज मेरा कानभरि रिप्ले भइरहेछ। प्याट प्याट प्याट। भुइँभरि छरिएको छ केटाकेटीको हट बडा हट सम्झना। ऐनामा टाँसिएको छ चिम्सा आँखा एकजोर। काइयोको दाँतभरि अड्किएको छ छोटा कपाल। झुन्ड्याइएको टावेलबाट चुहिरहेछ मरुभूमिको निलो पसिना। झ्यालले पर्दा सारेर महिनौं अघिदेखि हेरिरहेछ सुदूर बाटो। झ्यालले पर्दा सारेर महिनौं अघिदेखि हेरिरहेछ सुदूर बाटो। देश फर्कन्छु भनेको केटाकेटीको बा आइपुगेका छैनन् आजसम्म। देश फर्कन्छु भनेको केटाकेटीको बा आइपुगेका छैनन् आजसम्म। छिनछिनमै मुटुमा आइरह्यो भुइँचालो आवाजहरू। छिनछिनमै मुटुमा आइरह्यो भुइँचालो आवाज। एसजी को साउन्ड हो, नेटको प्रब्लम भयो कि जस्तो लाग्यो। हजुर, भर्खर लाइन गयो, त्यही भएर यसलाई अर्को साथीमा जाम है। ठिक छ, लाइन गयो, पुनः हामी यसलाई जोड्नेछौँ। यो दोस्रो चरणको दोस्रो कविताको लागि केवल दाइलाई अनुरोध गरेँ। केवल दाइ सुन्नु भएको छ? हजुर, सुनिएको छ दाइ। यो अलि मुख नजिक लगाएर राख्नु भयो भने अलिक ठुलो आवाज आउँछ, अलिक सानो आएको थियो। यो सुन्नु भएको छ? मिठो आयो दाइ। दोस्रो कविता फेरि एक आँधी। म उभिएको जमिनको ठिक तल प्रतिध्रुवमा फैलिएको छ विशाल सागर।
त्यही सागरको पिँधबाट ठिक माथि युगौँदेखि लम्पसार छ मेरो देश। म उभिएको जमिनको ठिक तल प्रतिध्रुवमा फैलिएको छ विशाल सागर, त्यही सागरको पिँधबाट ठिक माथि युगौँदेखि लम्पसार छ मेरो देश। यहाँ पहाडसँगै उसै गरी अग्लिरहेछन् दुःखका पहाडहरू, यहाँ नदीसँगै उसै गरी बगिरहेछन् आँसुका नदीहरू, यहाँ घामसँगै उसै गरी अस्ताई रहेछन् उज्यालाका गीतहरू। यहाँ हरेक क्याम्प बेसरी हुइकिन्छन् पवनदेव र उडाउँछन् खर्कै छानाहरू, उसै गरी रापिन्छन् सूर्यदेव र जलाउँछन् पसिनाका फुलहरू, अनि बेसरी वर्षिन्छन् इन्द्रदेव र बगाउँछन् बस्तीका सपनाहरू। म उभिएको ठिक प्रतिध्रुवमा विराजमान छ एउटा विशाल देश, त्यही देशको कुनै चट्टानमा उभिएका छन् जर्ज, जेफरसन, रुजवेल्ट अनि लिङ्कन। त्यही चट्टानको प्रतिध्रुवमा सदियौं पछाडि लम्पसार छ मेरो देश, र यहाँका हरेक चट्टानमा व्याप्त छन् ब्रह्मा, विष्णु अनि महेश्वर। यहाँ देउता पुज्दा पुज्दै देउता बनेका छन् मान्छे, यहाँ ढुङ्गा पुज्दा पुज्दै ढुङ्गा बनेका छन् मान्छे। म सोधिरहेछु शिवदेव किन रोप्दैनन् जादुई त्रिशूलहरू सहाराका बन्जर भूमिहरूमा र बगाउँदैनन् जीवनका त्रिशूलीहरू। म सोधिरहेछु शिवदेव किन रोप्दैनन् जादुई त्रिशूलहरू सहाराका बन्जर भूमिहरूमा र बगाउँदैनन् जीवनका त्रिशूलीहरू। म सोधिरहेछु किन उदाउँदैनन् कहिल्यै अन्नदेव कर्णालीका फोका भित्ताहरूमा र सुमसुम्याउँदैनन् करङले निलेका छालाहरू। म उभिएको जमिनको ठिक मुनि वर्षौंदेखि रुकिरहेछ आगोको आँधी, हो म त्यही आँधीको पर्खाइमा छु। निकै मिठो कविताको लागि केवल दाइलाई धन्यवाद। र मैले पुनः कविताको लागि आग्रह गरेँ दाजु पुरुषोत्तम आचार्यलाई। दोस्रो चरणको दोस्रो कविता। विशालजी सुनिरहनु भएको छ? ठिक छ दाइ, अलि सानो आएको छ है आवाज चाहिँ। सुनिया छ? हस् हस्। ए म दोस्रो चरणको कविता राख्दैछु। कविताको शीर्षक खबरदार। एमसिसी विचाराधीन अवस्थामा छ। खबरदार शीर्षकको कविता सुन्छु। पुरुषोत्तमजीको आवाज चाहिँ त्यति स्पष्ट नसुने, मैले नसुने हो कि? अलि सानो छ, अलि नजिक प्रष्ट आइरहेछ राख्नुभयो भने ठिक होला है। सुन्नुभयो? सुन्नु भएको छ दिदी? ठिक छ, अलि ठुलो आवाजले बोल्नुभयो भने सुनिन्छ त, अलि नजिक फोनको। हस्, खबरदार शीर्षकको कविता सुनाउँदैछु। पुर्जा पास हुँदै छलौन घरको काटेर आफ्नै सिरह, कप्ती बाजाउँदा उदैछ हरियो आकाशको मन्तिर। काला बादलको अनिष्ट नभमा उड्दैछ आतङ्कले, यस्तो सङ्कटमा नजागी जनता के शुद्ध छौ मसले। सङ्लो विद्युत रूपको लहरमा पस्दैछ है भेल त्यो, पानी भित्र नजानिदो तवरले घुस्दैछ है खेल त्यो। तारा उर्वर फाटै बगर झैँ बन्दैछ यो चालले, बाढी भित्र हुलिसकेपछि यहाँ बच्छौरको छालले। झिलको झिल्ल भएर सुस्त गतिमा छिर्दैछ आगो यहाँ, बत्ती रङ्गिन रूपबाट हुरिलो बढ्दैछ राको यहाँ। जल्ने छन् घरै सुरम्य खरका छानो बलि हुरहुरी, तातो आगत रोक्न आज नसके बाँचिन्छ लौके गरी। कालो सर्प दुलो खनेर घरकै पस्दैछ ओछ्यानमा, मौका डस्न भनी समस्त घर नै
बस्दैछ त्यो ध्यानमा, त्रासै त्रास मडारिँदैछ घरमा, कट्याङ गर्जेसरी साँच्चै मानव हौ तिमी यदि भने बस्छौ अझै के गरी। आधी भेल र सर्पबाट घरको अस्तित्व मर्दैछ है, बासै मेट्न दलाल संसद पछि गद्दार गर्दैछ है। सक्छौ खप्न कसो गरी ठुलो ठुलो हेरेर यो विप्लव, सारा लाल दलालका सदनमा झुस्नु चागो अब, अन्तर्घाती दलालका मगजमा घुस्नु चागो अब। धन्यवाद हजुरलाई निकै सुन्दर कविताको लागि। यहाँ आधी कविता भन्ने कमेन्ट पनि छ। त्यसै गरी अर्को कविताको लागि मैले पुनः आग्रह गरेँ दोस्रो कविताको लागि कवि शकुन्तला जोशीलाई। दिदीको म्युट छ, दिदी अनम्युट गर्नु होला है। माइकमा यस्तो टक टक गरेर चाहिँ आयो भनेर सोध्ने बानी भएको है, म्युट गर्न बिर्सिहाल्ने। भुपिनजीको निकै नै प्रभावशाली लाग्छ मलाई कविताहरू। उहाँको कविता सुनेपछि एक प्रकारको अर्कै ऊर्जा जस्तो पनि मिल्छ। पुरुषोत्तमजीको त्यस्तै हुन्छ, उहाँको आगो नै हुन्छ कविता। मैले सबभन्दा पहिले यहाँ काठमाडौँमै सुने जस्तो लाग्छ उहाँको। एकदमै छन्दमा तर एकदमै प्रभावशाली कविता लेख्नुहुन्छ। यसजीको चाहिँ मैले आजै प्रत्यक्ष सुन्न पाएँ, उहाँको पढ्न पाइन्थ्यो होइन, साथीहरू चाहिँ सँगसँगै हामीले गरि पनि रहेको थियौँ। यो बिचमा खास गरी 3 महिनाको समय भनेको निकै धेरै समय हो जस्तो पनि लाग्छ। तर यो सबभन्दा जीवनमा हामीले देखेका आफ्नो जीवनमा सबैका सङ्घर्ष हुन्छन्, दुःख हुन्छन्, अप्ठ्यारा हुन्छन्, सबैका हुन्छन् होइन। तर आम रूपमा सिँगै मानव समाजले, सिँगै मानव सभ्यताले एकसाथ भोगेको यो चरम अप्ठ्यारो, यो दुःख, यो सङ्कट छ पछिल्लो समयमा। योभन्दा धेरै अगाडि पनि लगभग शताब्दी अगाडि, त्योभन्दा अझै अगाडि विभिन्न चरणमा, यो काल समयकालका विभिन्न चरणमा चाहिँ यस्ता मानिसहरूलाई लुट्ने खालको, जीवनलाई लुट्ने, प्रकृतिलाई हल्लाउने खालको, सृष्टिको संरचनालाई नै हल्लाउने यस्ता विभिन्न महामारीहरू त यसअघि पनि आएका रहेछन्। अझै धेरै मान्छेहरूको जीवन खोसेको रहेछ। तर हाम्रो समयमा हामीले भोगेको सबभन्दा त्रासद काल हो यो। हुन त हामीले एउटा निरपेक्ष ढङ्गले हेर्ने हो भने सबैतिर शान्ति थियो कि यो अघि भने जस्तो पनि भ्रम होला, तर त्यो पक्कै पनि थिएन। अशान्त थियौँ हामी, विभिन्न कारणहरूले विभिन्न दलनहरूमा थिचिएका थियौँ हामी। ती दलनहरूले नथिचिएकाहरूलाई सधैँ स्वर्ग थियो यो समाज, सधैँ स्वर्ग थियो सृष्टि, सधैँ राम्रो थियो, सधैँ चाहिँ शान्त थियो। तर जो दलनमा सदियौँदेखि खिचिँदै आएको वर्ग थियो, वर्ग छ, भोकमरीले भोकै भएर चाहिँ बाटोमै नाम्लो छातीमा राखेर, डोको छातीमा राखेर, काम्रो छातीमै राखेर, थाप्लोमै काम्रो हुँदाहुँदै मरिरहेका तमाम मान्छेहरू जो छन् संसारभरि, ती मान्छेहरूका लागि त कहिले पनि यो समाज, यो संसार होइन, मानव सभ्यता जे भनिन्छ हामीले यो शब्दमा जे भन्छौँ एकदम सुन्दर मानव सभ्यता, त्यो चाहिँ वास्तवमा कुरूप बाँचेर आएका थिए। कुरूप रूपमै उनीहरू त्यसलाई कुरूप रूपमै ग्रहण गरेर मरेर पनि गए होलान् र अहिले पनि मरिरहेका छन्। यो बेलामा, यो सङ्कटको घडीमा देश सङ्कटमा छ, हामी आफू सङ्कटमा छौँ, हाम्रा वरिपरिका समाज सङ्कटमा छ र विश्व नै सङ्कटमा छ। यस्तो बेलामा पनि पोलिटिकल्ली जुन राजनीतिक रूपमा सत्ताका लागि चलखेल गर्ने वर्गहरू, पक्षहरू, त्यो तत्त्वहरू चाहिँ निरन्तर लागिरहेका छन्। कोरोनामाथि पनि उनीहरूले चाहिँ सत्ताकै खेल खेलिरहेका छन्, त्यो नेपालमा होस् चाहे विश्वका अरू मुलुकहरूमा होस् होइन।
यस कारणले यस्तो बेलामा यही बेलामा पनि हामी मर्दैछौँ, कुन बेला मर्छौँ, कुन बेला कोरोना आउला र टपक्क टिपेर लैजाला भन्ने टुङ्गो छैन। यस्तो बेला पनि हामी भित्रको दम्भ त्यति नै बाँकी हुँदो रहेछ, हामी भित्रको चाहिँ अहङ्कार, हामी भित्रको चाहिँ त्यो दम्भको फणा चाहिँ निहुरिँदो रहेन रहेछ भन्ने त यो विभिन्न घटनाहरूले देखिरहेकै छ होइन। दलित भनेर चाहिँ दलितका नाममा भएको नरसंहारदेखि अमेरिका लगायतका देशहरूमा भएको रङ्गभेदले मान्छेहरूप्रति काला जातिमाथि भएको अत्याचारहरूको निरन्तर हामीले उदाहरण निरन्तर चाहिँ घटनाहरू बेहोरिरहेका छौँ, देखिरहेका छौँ। यो बेला खास गरी नयाँ सृजना गर्नुपर्ने हो कि भन्ने नि लाग्छ, तर मलाई त त्यति धेरै मैले लेख्न पनि सकिनँ, किनभने यति चरम सकस जस्तो अनुभूत भयो। यो चरम सकसमा चाहिँ तनाव जस्तो मात्रै हुने कि त्यसलाई सृजनामा बदल्न पनि नसक्ने जति त्यो लेभलको चाहिँ चरम सकस जस्तो बोध भइरहन्छ मलाई। कोरोनाका कारण छटपटिएर मरिरहेका मान्छेहरू, जीवन नपाएर अहिले पनि हाम्रो देशमा क्वारेन्टिनमा मरिरहेका मान्छेहरू पनि उनीहरूको पीडा त्यत्तिकै छ होइन। जबरजस्त एउटा 20को चाहिँ $20 नक्कली नोट देखायो भन्ने सामान्य एउटा गल्ती, सामान्य एउटा त्यो अपराधको रूपको कुन लेभलमा होला, त्यसो गर्दाखेरि त्यहाँ चाहिँ मान्छेहरूलाई थिचेर जबरजस्त मारिने रहेछ होइन। यो समाजमा